आज का कार्यक्रम का आदरणीय अध्यक्ष मंच में उपस्थित प्रदेश सभा का माननीय प्रदेश सभा सचिव लहान नगर पालिका का आदरणीय मेयर साहब दाता परिवार का आदरणीय मुरारीलाल मुरारका पशुपति मुरारका तथा मुरारका परिवार का आदरणीय सदस्यगणहरु यो जीएस मुरारका भवन की कैंपस का कैंपस प्रमुख लगायत प्राध्यापक जी भरो यहाँ उपस्थित विभिन्न राजनीतिक दल का आदरणीय नेतागण र आज को कार्यक्रम में उपस्थित हुनु भएका आदरणीय जनसमुदाय छात्र छात्र सबभन्दा पहिले आज को यो जेएस मुरारका बहुमुखी कैंपस को 32 जुन सभा वार्षिकोत्सव जुन आयोजना गरिएको छ यो कार्यक्रमलाई जसरी भव्यता का साथ जसरी आज को कार्यक्रमलाई यहाँ उदाहरणीय बनाउनु भएको छ यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु र यो क्याम्पस को उत्तरोत्तर प्रगति को म कामना गर्दछु र आउने दिनमा यो जेएस मुरारका बहुमुखी क्याम्पस राम्रो गरोस् यहाँ का पढाई अझ बढी परिष्कृत र अझ बढी यसलाई आउने दिनमा अझ उचाइका साथ अगाडि बढोस् यो मेरो शुभकामना छ साच्चै के भन्ने हो भने यो प्रदेशकै विभिन्न कलेजेसहरू क्याम्पसहरू हेर्दाखेरि त मलाई के लाग्छ भने कि दाता परिवारकै दाताहरूकै योगदानबाट आज यो प्रदेश दुई का धेरै जसो शैक्षिक संस्थाहरू बनेका छन् र ती शैक्षिक संस्थाले यहाँका शिक्षाको स्तरलाई अहिलेसम्म हुन त अहिले आएर शिक्षाको स्तर हेर्दाखेरि धेरै घटेको छ तथापि ती दाताहरूकै सहयोगले अहिले यो प्रदेशका शिक्षामा चाहे विभिन्न सेक्टरहरूमा त्यस किसिमका हामी जुन उल्लेखनीय कामहरू पाउँछौँ चाहे तपाईँ हेर्ने हो भने वीरगन्जमा ठाकुराम बहुमुखी क्याम्पस त्यस्तै तपाईँ आएर हेर्ने हो भने जनकपुरमा आरआर उता सप्तरीमा विन्देश्वरी यस्ता यहाँ वीरगन्जकै कुरा गर्ने हो भने हरिखेतान बहुमुखी क्याम्पस यहाँ चाहिँ जेएस मुरारका तपाईँ हेर्ने हो भने यी क्याम्पसेसहरू यी यस्ता शैक्षिक संस्थाहरू यस्ता दाताहरूकै महत्त्वपूर्ण योगदानबाट सञ्चालन रहेको छ र म यो खास गरेर जेएस मुरारका बहुमुखी क्याम्पसमा जसरी टिम मिलेको छ दाता जसरी सहयोग गरिराख्नु भएको छ त्यस्तै यहाँ चाहिँ व्यवस्थापन समितिदेखि लिएर सञ्चालक समिति र यो क्याम्पस परिवार जसरी चाहिँ क्याम्पसका म्यानेजमेन्टले जसरी यसलाई चाहिँ अगाडि बढाइराखेको छ निश्चित रूपमा यो क्याम्पसको जुन किसिमका अहिले चाहिँ हामी हेर्दैछौँ पहिले भन्दा अहिले कसरी सुधार भएर अगाडि बढिराखेको छ यो सराहनीय कुरा हो र आउने दिनहरूमा यो अझ बढी चाहिँ अगाडि बढोस् मेरो पहिले पनि भनिहाले कि यो शुभकामना छ र जहाँसम्म यो कुरा अहिले चाहिँ विज्ञान भवनको कुरा राख्नु हो यस्ता भवन बन्नुपर्छ र यसमा प्रदेश सरकारको सहयोग रहन्छ प्रदेश सरकार यसलाई निर्माण गर्छ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु यसका साथै जसरी चाहिँ यहाँ अन्य पूर्वाधारका कुराहरू छन्
यो मात्र विज्ञान भवन बनाएर होइन, तर जसरी यहाँहरूको चाहिँ आवश्यकता छ, यो आवश्यकतालाई यो क्षेत्रकै जसरी यो लहानको यो जेस बुढारका चाहिँ एउटा एउटा राम्रो चाहिँ शैक्षिक स्थलको रूपमा एउटा नाम ख्याति प्राप्त गर्दैछ, र आउने दिनहरूमा यसको चाहिँ झन बढी चाहिँ अन्य विभिन्न किसिमका जुन अहिले हामी हेर्दैछौँ जेनरल चाहिँ अब आर्ट्स कमर्स र शिक्षाका विभिन्न किसिमका मास्टर डिग्रीसम्म कक्षा सञ्चालन हुँदैछ। मेरो सुरुदेखि नै यो सोच रहेको छ, यो प्रदेश अब जेनरल एजुकेसन पढाएर समृद्धितर्फ जान सक्दैन। जेनरल एजुकेसन आजको आवश्यकता होइन, आजको आवश्यकता भनेको प्राविधिक शिक्षाको हो। आजको आवश्यकता भनेको कि अहिले हात हात हातमा सिप दिनेको हो। त्यसैले यो प्रदेश, यो लहान मात्र होइन, यो सम्पूर्ण प्रदेश प्राविधिक शिक्षाको हब बन्नुपर्छ भनेर हामी सोचले नै अगाडि बढिराखेका छौँ। र अहिलेको तपाईँले हेर्ने हो भने यसलाई अब अहिले जुन किसिमका संघ र प्रदेशका भित्र अहिले जुन किसिमका हुन त संविधानले नै भन्छ समन्वय र सहकार्य हुनुपर्छ, र समन्वय र सहकार्यबाट मात्र यो यो मुलुकमा हामी शान्ति स्थिरता विकास गर्न सक्छौँ, र तिनटै तहका सरकारको बिचमा यो समन्वय सहकार्य र सहस्तित्वकोले हामी अगाडि बढ्न सक्यौँ भने यो प्रदेशको समृद्धि र विकास सम्भव छ। विभिन्न सेक्टरमा त्यसलाई चाहिँ हामी सुधार गरेर अगाडि बढ्न सक्छौँ। तर अहिले चाहिँ खास गरेर भन्ने हो भने शिक्षाको अवस्थालाई हेर्ने हो भने सबभन्दा बढी भद्रगोल, सबभन्दा बढी तपाईँको अलिकता के भनौँ कि यो नमिलेको जस्तो देखिन्छ भने त्यो शिक्षक असर शैक्षिक स्थल नै रहेको छ। यहाँ तपाईँले हेर्ने हो भने हामी अब यहाँ जुन किसिमले हामी चाहन्छौँ, यो संविधानले नै स्पष्ट रूपले व्याख्या गरेको छ कि उच्च शिक्षा र विश्वविद्यालयसम्मको शिक्षा प्रदेशभित्रको हुनुपर्छ। उच्च शिक्षाभित्र तपाईँ हेर्ने हो भने यो सिटिभिटीबाट सञ्चालित जुन किसिमका जुन अहिले जुन तालिम दिने जुन शिक्षा छ, जुन चाहे एचए हो, नर्सिङ हो, कृषि हो, फरेस्टी हो, यो जम्मै छ, त्यो पर्ने गर्दछ। तर अहिले तपाईँ हेर्ने हो भने अहिलेसम्म पनि ती सिटिभिटी प्रदेशभित्र ह्यान्डओभर हुन सकेको छैन। हामी कतिचोटि सामान्य प्रधानमन्त्रीको अध्यक्षताको कमिटीमा बैठक बस्दाखेरि हामी कुरा उठाएका छौँ, हामी उठाउँदै आइराखेका छौँ। अब नयाँ संविधान अनुसार हामी अगाडि बढ्नुपर्छ। नयाँ संविधान अनुसार अगाडि बढ्दाखेरि यो सिटिभिटी प्रदेशको क्षेत्राधिकारभित्र पर्ने कुरा हो। जसरी यहाँ तपाईँ हेर्ने हो भने अहिले तपाईँ यहाँ बिएससी एग्रिकल्चरको कुरा गर्नुभयो, अन्य प्राविधिक जुन चाहिँ अहिलेको कक्षा सञ्चालन गर्ने कुरा गरिराख्नु भएछ, निश्चित रूपमा यो प्रदेशको क्षेत्राधिकारभित्रको कुरा हो। संविधानले पनि यही कुरा भन्छ, तर अहिले पनि त्यस किसिमका अन्यलता विभिन्न किसिमका अब भनौँ न एउटा विलम्बको कारणले अहिले पनि सङ्घीय सरकारबाट जसरी स्मुथली अलिकता ह्यान्डओभर भइदिँदा हामीलाई काम गर्न सजिलो हुने थियो, त्यो नभएको कारणले हामीलाई विभिन्न किसिमको अन्यलता र अलिकता असमञ्जसतामा हामी परेका छौँ। अहिले हेर्ने हो भने हामी चाहन्छौँ कि जबसम्म यो प्रदेशलाई प्राविधिक शिक्षामा लग्न सकिँदैन, अब यो मात्र यसको यो यो त एकदमै राम्रो स्थल छ, मात्र यो लहानको यो जिएस मुरारका बहुमुखी क्याम्पस मात्र होइन, यहाँ यो सिराहा जिल्लाको हरेक गाउँमा अब प्राविधिक शिक्षाको कक्षा सञ्चालन हुनुपर्छ भन्ने हाम्रो सोच छ। किन भन्दाखेरि प्राविधिक शिक्षाको माध्यमबाट नै हात हातमा सिप दिन सकिन्छ, हात हातमा उनीहरूलाई तपाईँको इल्म दिन सकिन्छ। अहिले हामी चाहिँ सबभन्दा बढी बेरोजगारहरू अहिले हामी यो प्रदेशबाट अहिले खाडी मुलुक पठाइराखेका छौँ। अहिले त्यो खाडी मुलुकमा जाने यहाँका युवाहरूको हातमा सिप छैन, उनीहरू एकदम समान एकदम के भन्छन् एउटा सामान्य एउटा वर्करको रूपमा काम गरिराखेका छन्। उनीहरू हुन त आर्ट्स कमर्स पढेका छन् तर हातमा सिप भनेको केही छैन, जसले गर्दा आजकल त्यहाँ गएर पनि उनी एउटा सामान्य लेबरको रूपमा काम गरिराखेका छन्।
त्यसैले आजको आवश्यकता हो कि यहाँ प्राविधिक शिक्षाको हब बन्नुपर्छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो प्रदेशले, प्रदेश सरकारले अहिले सदनभित्र प्राविधिक शिक्षा बोर्ड गठनको विधेयक लगिसकेको छ र आउने दिनमा, निकट भविष्यमै त्यो विधेयक पास हुन्छ। मेरो सुरुदेखिकै सोच रहेछ कि त्यो विधेयक पास भइसकेपछि यदि कुनै विद्यालयको पूर्वाधार छ, कुनै विद्यालयमा त्यो पढाउने जुन चाहिँ टिचिङ स्टाफ छन्, त्यहाँ अन्य जुन पूर्वाधार जुन मिट गर्नुपर्ने छ भन्दाखेरि ऊ सजिलै निवेदन दिएर प्रदेशको सम्बन्धित मन्त्रालयमा उसले चाहिँ त्यस किसिमको अनुमति पाउन सक्छ। त्यसैले अब आउने दिनमा यदि कुनै गाउँपालिकाकै कुनै शैक्षिक संस्था प्राविधिक शिक्षा, चाहे नर्सिङ हो, चाहे एचए हो, चाहे एग्रिकल्चर हो, चाहे फरेस्ट्री हो, चाहे कुनै पनि प्राविधिक शिक्षाको जुन पढाइ गराउन चाहन्छ भने, त्यहाँ कक्षा सञ्चालन गराउन चाहन्छ भने प्रदेश सरकार सजिलैसँग त्यसलाई अनुमति दिनको लागि तयार छ। त्यसैले अब यो दिन टाढा छैन कि यो विद्यालयमा त्यस किसिमका प्रदेश सरकारबाट नै अनुमति दिइन्छ। हामी सँगमै कुरा गर्ने हो भने अहिलेसम्मको परम्परा के रहेछ कि यस्ता विभिन्न किसिमका कारणले विभिन्न किसिमका बाधा अवरोध खडा गरेर एउटा तपाईँले यहाँ कक्षा सञ्चालन गर्ने सबै पूर्वाधार छ। यो साँच्ची के भन्ने हो भने यो प्रदेश अहिले कृषि, यो प्रदेशको विकासको विभिन्न किसिमका आधारहरूमध्ये कृषि महत्त्वपूर्ण आधार हो। त्यस्तै तपाईँको अन्य आधारमध्ये उद्योग र पर्यटन हुन सक्छ, तर कृषि पहिले कृषि प्रधान देश भन्दा भनिँदै गर्दाखेरि यो प्रदेश त झन् बढी सबभन्दा कृषि उब्जाउ भूमि, कृषिको लागि उपयुक्त भूमि छ। तर पनि हामी यसलाई विभिन्न कारणले, त्यहाँ सिँचाइको सुविधा नहुनु, विभिन्न किसिमका मल खाद बिउको समस्याले गर्दा यो कृषिमा हामी अगाडि बढ्न सकेका छैनौँ। तथापि यहाँ चाहिँ अहिले यो कलेजले जुन एक्सपेक्टेसन गरेको छ, जुन कक्षा सञ्चालन गर्न खोजेको छ, निश्चित रूपमा यो कलेजले त्यस्ता कक्षा सञ्चालन गर्न पाउनुपर्छ। र मलाई के लाग्छ, जब हामी प्राविधिक शिक्षा बोर्ड गठन गरिसकेपछि, र मलाई लाग्दैन कि यसमा बढी एन पास गरिसकेपछि हामी त्यसलाई कार्यान्वयनमा जान्छौँ, र कार्यान्वयनमा जाँदाखेरिको अवस्थामा अब अहिलेसम्म जसरी यहाँहरूले चाहिँ दुःख पाइराख्नु भएको छ, चाहेर पनि गर्न नसकिने अवस्था छ, तपाईँहरूको त्यो समस्यालाई प्रदेश सरकारले निश्चित रूपमा गम्भीरताका साथ लिनेछ र तपाईँहरूलाई अनुमति दिएर कक्षा सञ्चालन गराउनको लागि प्रतिबद्ध छ। यो पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अहिलेको अवस्थामा, अहिलेको वर्तमान अवस्था साँच्ची के भन्ने हो भने, तपाईँ यो प्रदेशलाई हेर्ने हो भने, चाहे तपाईँको हामी एचबिआईमा हेर्ने हो भने, शिक्षा, स्वास्थ्य, गरिबी, बेरोजगारी का यीमा सूचकमा हेर्ने हो भने सबभन्दा पछाडि छ। किन पछाडि होला त, किन यो पछि परेका होला त? यहाँ सबभन्दा उब्जाउ भूमि, कुनै जमानामा यहाँबाट भारतमा चाहिँ अन्न सप्लाई हुन्थ्यो, भारतीय हजारौँ मजदुरहरू, अब यतातिरको मलाई बढी ज्ञान छैन, तर हाम्रोतिर हजारौँ मजदुरहरू माघ फागुनदेखि उताबाट काम गर्न आउँथे, हाम्रो खेतको कोडनी गर्थे। हामी हेरेका छौँ, हाम्रा चाहिँ धानहरू टायर गाडामा बोकेर इन्डियामा बिक्री हुन्थ्यो। अहिले यस्ता, अहिलेको अवस्था यस्तो छ कि हामीलाई यदि मसिनो चामल खानु पर्यो भने हामीले इन्डियाबाटै मगाउनु पर्छ, राम्रो कुनै खाद्यान्न तपाईँलाई ल्याउनु छ भने पारीबाट नै ल्याउनु पर्ने हुन्छ। अहिलेको अवस्था यस्तो छ, हामी आफ्नो निडको लागि, आवश्यकताको लागि पनि हामी जति हामीलाई आवश्यकता छ त्यस अनुसारको पनि हामी उत्पादन गर्न सकेका छैनौँ। विभिन्न कारणहरू छन्, ती कारणहरू अब धेरै जसो अरूलाई दोष लगाउनु भन्दा पनि अब चाहिँ जिम्मेवारी लिएर प्रदेश सरकार अगाडि बढेको छ। प्रदेश सरकार अब अगाडि बढ्न चाहन्छ, प्रदेश सरकारलाई थाहा छ कि यो मुलुकको समृद्ध र विकास गर्नु छ भने प्रदेश दुई पनि समृद्ध र विकसित हुनुपर्छ। यो प्रदेशलाई पछि पारेर, पछि राखेर, या यो प्रदेश पछि रह्यो भने मुलुक समृद्ध र विकसित हुन सक्दैन। र सबै नेपाली, जब हामी गर्छौँ कि समृद्ध नेपाल र सुखी नेपालीको कुरा गर्छौँ,
त निश्चित रूपमा यो प्रदेश जहाँका जनसंख्या मलाई त के लाग्छ भने तपाई सामान्य रूपले हेर्ने हो भने यहाँका अहिले चाहिँ 10 लाख जनसंख्याहरू अहिले नागरिकता विहीन छन्। नागरिकता विहीनताको अवस्था छ, ती जम्मैलाई नागरिकता दिने हो भने सबभन्दा बढी सानो भूगोलमा सबभन्दा बढी जनसंख्या यो प्रदेशको रहेछ र यो प्रदेशको शिक्षा स्वास्थ्य यहाँ बेरोजगारी र गरिबी छ भने पक्कै पनि मुलुक समृद्ध र विकास गर्न सक्दैन। त्यसैले मुलुकलाई समृद्ध र विकसित बनाउनु छ भने यो प्रदेशलाई समृद्धि र विकासतिर लग्नु पर्छ अनि मात्र मुलुक समृद्ध र विकसित बन्न सक्छ। त्यसैले मेरो चाहिँ अनुरोध छ, म चाहिँ आदरणीय हाम्रो सम्माननीय प्रधानमन्त्री लगायत विभिन्न बैठकमा म कुरा उठाउँछु कि यो अहिलेसम्मको जुन किसिमका अहिले जुन कुरा राख्नुभयो शिक्षा सम्बन्धी, हामी जुन मुलुक साँच्ची के भन्ने हो भने सबै विकासको मेरुदण्ड सबै विकासको आधार स्तम्भ नै शिक्षा हो। जुन ठाउँको शिक्षा जुन ठाउँको स्वास्थ्य ठिक छैन त्यो ठाउँ कदापि विकास र समृद्धितिर जान सक्दैन। यदि हामी विकासलाई समृद्धिलाई अगाडि बढाउनु चाहन्छौँ भने त्यहाँका जनतालाई शिक्षित गर्नु त्यहाँका जनतालाई शिक्षित बनाउनु पहिलो काम हुनेछ, त्यहाँका जनतालाई स्वस्थ कर बनाउनु पहिलो दायित्व हुनेछ। त्यसैले हामी शिक्षा र स्वास्थ्यमा पहिलो प्रायोरिटीमा राखेर अगाडि बढ्नु पर्ने आजको आवश्यकता छ। हाम्रो चाहिँ शिक्षाको खासमा भन्ने हो भने अहिले जुन स्पष्ट नीति नभएकोले अहिले उच्च शिक्षा र तपाईँको युनिभर्सिटीसम्मको यो शिक्षाको प्रदेश सरकारलाई क्षेत्राधिकार दिएको छ, स्थानीय तहलाई पनि अब स्थानीय माध्यमिक तहको शिक्षा दिएको छ, तर जुन किसिमका अहिले स्थानीय तहहरूमा सबै स्थानीय तहमा त्यस किसिमका विभिन्न कारणले त्यस्ता चाहिँ विभिन्न संरचनाहरू खडा नहुनु, त्यस किसिमका अहिले चाहिँ परिवेश बन्न नसक्नु, अहिले नै त्यो पालिकाले विभिन्न कारणले नियुक्ति गरेर अगाडि बढ्न नसक्ने अवस्था नहुनु र विभिन्न कारणले गर्दा अहिले पनि क्वालिटी भएको शिक्षक चाहिँ हामी दिन सकेका छैनौँ गाउँमा। त्यसैले अहिलेको अवस्थामा पनि क्वालिटीको शिक्षक दिनु एकदमै आवश्यक छ, तर पनि हामी विभिन्न कारणले प्रदेश सरकार अहिले भूमिका विहीन बनेर बसेको छ। केमा सहयोग गर्ने हुँदा हुँदै त तपाईँले म जानकारी गराउँ कि पहिलेको जिल्ला शिक्षा कार्यालय पनि अहिले प्रदेश सरकारको मातहत आउन सकेको छैन। हामी विभिन्न स्कुलमा जान्छौँ विभिन्न ठाउँमा जान्छौँ, साइकल वितरण गर्ने क्रममा म चाहिँ 20 स्कुलमा गएँ, म हेर्छु त्यहाँ 2000 स्टुडेन्ट पढिराखेका छन्, तर माध्यमिक तहसम्म कक्षा सञ्चालन छ, तर माध्यमिक तहसम्मको कक्षा सञ्चालन गर्दाखेरि त्यहाँ पुग्दाखेरि त माध्यमिक तहमा एउटा दुईटा टिचर मात्र छ, मात्र निम्न माध्यमिक र चाहिँ अब भन्नुहोस् तल अलि क्वालिफिकेसनै नपुगेका ज्ञानै त्यस्तो नभएका टिचरहरू त्यहाँ क्लास लिइरहेका छन्। अब मानौ कि म्याथमेटिक्सको टिचर अङ्ग्रेजी पढाउन गयो भने कस्तो पढाउँछ, एउटा अङ्ग्रेजीको शिक्षक एउटा तपाईँ हामी त म पनि 20 अङ्ग्रेजीको लेक्चरर भएर बसेँ, नेपाली पढाउन जाँदाखेरि कस्तो नेपाली पढाउँछ। त्यसैले क्वालिटीको एजुकेसन दिनु छ भने सबभन्दा पहिले त्यहाँका विषयगत शिक्षक र दरबन्दी अनुसारको शिक्षक र जति स्टुडेन्ट छ त्यस अनुसारको दरबन्दी यदि हामी कायम गर्न सक्दैनौँ भने शिक्षाको अवस्थामा सुधार गर्न सक्दैनौँ। यो पहिलो आवश्यकता हो, पहिलो यो हाम्रो चाहिँ हामीले पहिलो ध्यान दिनुपर्ने कुरा यो हुन्छ, तर अहिले हामी गर्न सक्ने अवस्थामा छैन। तथापि विभिन्न कारणले मलाई विश्वास छ, अहिले उहाँ माननीय दिलीपजीले कुरा राख्नुभयो दिल्लीमा, साँच्ची के भन्ने हो भने तपाईँ इन्डियामा जानुभयो भने खासमा भन्ने हो भने अहिले दिल्लीकै उहाँ कुरा गर्नुभयो, राम्रा राम्रा युनिभर्सिटी राम्रा राम्रा तपाईँको स्कुलहरू त्यो प्राइभेट भन्दा के अरे प्राइभेट भन्दा यस्ता सामुदायिक र सरकारी विद्यालयहरू नै हुन्छ, त्यहाँ क्वालिटीको एजुकेसन दिइन्छ, त्यहाँ राम्रा टिचरहरू राखेर पढाइन्छ, त्यहाँ विभिन्न किसिमका पूर्वाधारहरूको सुविधालाई दिइन्छ। यसपालि हामी एउटा कार्यक्रम सुरु गरेका छौँ, हुन त मान्यजीहरूको सबै मान्यजीहरूको एउटा प्रत्येक कन्स्टिट्युएन्सीमा यानि यो प्रदेशभित्रको 64 जुन निर्वाचन क्षेत्र छ त्यसमा एउटा प्राविधिक त्यहाँ प्राविधिक खालको शिक्षा पढाइ गर्नको लागि हामीले प्रत्येक प्राविधिक विद्यालयमा 25-25 लाखको सहयोग गरेर अहिले चाहिँ जान्छ होला, हरेक
त्यहाँ चाहिँ लिस्ट बन्दैछ, मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु तपाईँहरू सम्पर्क गर्नुहोला, ऊ बनाइदिन्छ। त्यस्तै आठवटा जिल्लामा प्रत्येक यो आठवटा जिल्लाको एउटा नमुना स्कुल बनाउने, त्यो नमुना स्कुल बनाउनलाई प्रदेश सरकारको त्यसमा सहयोग रहन्छ। यसपालिदेखि हामी 2 करोडको प्रत्येक नमुना स्कुलको लागि 2 करोडको रुपियाँ दिएर त्यो त्यसको चाहिँ त्यसको पूर्वाधार निर्माणदेखि लिएर त्यसका अन्य इन्फ्रास्ट्रक्चरका कामहरूदेखि लिएर त्यहाँ चाहिँ राम्रा क्वालिटीका शिक्षकहरू पढाउने हायर गर्नको लागि विभिन्न किसिमका हामी त्यसमा अनुदान सहयोग गरेर जानेछौँ। त्यस्ता विभिन्न किसिमका हाम्रो मैले भने कि शिक्षा र स्वास्थ्यलाई हामी सुधार गर्न सक्दैनौँ भने निश्चित रूपमा हामी त्यहाँका अवस्थालाई सुधार गर्न सक्दैनौँ। शिक्षा नै हो जसले मान्छेमा चेतनाको वृद्धि गर्छ, शिक्षा नै हो जसले हामीलाई ज्ञान दिन्छ, शिक्षा नै हो जसको माध्यमले कुनै पनि मुलुक चाहिँ समृद्धितिर अगाडि बढ्न सक्छ। त्यसैले शिक्षा सबभन्दा महत्त्वपूर्ण कुरा हो। यति मात्र होइन, स्वास्थ्यको कुरा पनि मैले यहाँ आदरणीय पूर्वक्ताज्यूहरूले राख्नुभयो जे एउटा आफ्नो निजी स्तरबाट हामीले बनाएको स्कुल अहिले भाँड भैलो छ। निश्चित रूपमा अहिले मैले भने कि अस्ति मात्र हामी अहिले यसपालिदेखि अलिकता हामी बजेट पनि एलोकेसन गरेका छौँ स्वास्थ्यमा, कुनैमा 5 करोड 4 करोड यसरी चाहिँ प्रत्येक यस्ता हस्पिटलहरूमा राखेका छौँ। अस्ति मात्र त्यहाँ चाहिँ अब प्रादेशिक अस्पताल बनिसकेका छ जनकपुर अस्पताल, त्यसमा करिबै 35-40 करोड रुपियाँ राखिएको छ। र म आफै त्यहाँ गएर प्रमुख सचिव सचिव र मन्त्रीलाई लिएर त्यहाँ सफाई गरेर त्यहाँ चाहिँ तुरन्तै पैसा निकासा गर्न लगाएँ र त्यहाँको अवस्था पनि पहिलेभन्दा फरक मैले पाएँ। र मलाई लागेछ कि म खुद आफै म चाहन्छु कि यो अस्पतालमा आएर त्यहाँ भिजिट गरेर त्यहाँ के कस्ता खालका त्यहाँ चाहिँ निड छ, त्यो निड अनुसार हामी के गर्न सक्छौँ। र मलाई लाग्छ कि यदि सामुदायिक स्तरबाट त्यो अस्पताललाई यदि सञ्चालन गर्ने यदि कम्युनिटी तयार हुन्छ भने त्यो एकदम राम्रो कुरा हो। आउने दिनमा हामी यसमा पनि प्रयास गर्छौँ कि यसमा हामी के गर्न सक्छौँ। निश्चित रूपमा जुन अस्पताल प्रदेशमा आइसकेको छ, जुन अस्पताल हामी पाइसकेका छौँ, त्यसभित्र हामी आफ्नो निर्णय गरेर अगाडि बढ्न सक्छौँ। त्यसमा हामीलाई त्यसमा काम गर्न सजिलो अवश्य हुन्छ होला र मलाई विश्वास छ कि आउने दिनहरूमा यसमा पनि हामी सुधार गर्न सक्छौँ। र आजको जुन यो यहाँहरूले आउनुभएछ, यहाँहरूको यो के भन्छन् यहाँहरूको बिचमा यहाँहरूलाई म एउटा के फाइदा लिन चाहन्छु भने कि प्रदेश सरकार खासमा त्यहाँ हेरिराख्नु भएछ बेटी पढाऊ बेटी बचाऊ अभियान, र यो अभियान निश्चित रूपमा प्रदेशको एकदम गौरवको योजनाको रूपमा रहेको छ। मेरो सुरुदेखि नै यो मान्यता रहेको छ कि समाजलाई जबसम्म हामी खासमा भन्ने हो भने यो प्रदेश 2 को जुन सामाजिक बनोट, सामाजिक जुन यसको संरचना छ, यहाँ जातीय विभिन्न किसिमका जुन बनोट छ, जातीय जुन किसिमका विभिन्न किसिमका खण्ड विभिन्न ग्रुपमा बटेका जुन समुदाय छन्, यो समुदायभित्र सबभन्दा बढी उत्पीडनमा पर्ने समाजमा उत्पीडनमा पर्ने एउटा त आफ्नो दलित समुदाय, अर्को चाहिँ एक मुस्लिम समुदाय पनि केही रहेका छन्, र बढी जसो हेर्ने हो भने हाम्रो समाजमा महिलाहरू बढी उत्पीडनमा रहेका छन्। यो महिलाको अवस्थामा जबसम्म सुधार ल्याउन सकिँदैन, समाजको आधा हिस्सा समाजमा आधा हिस्सा रहेका आधा भाग रहेका महिला जबसम्म उत्पीडनमा रहन्छन्, विभेदमा रहन्छन्, कुनै शोषणमा रहन्छन्, तबसम्म समाज समृद्ध र विकास गर्न सक्दैन। त्यसैले हामी यो अभियान सुरु गरेका छौँ। समाज दुनियाँमा हेर्ने हो भने दुनियाँका समृद्धि र विकसित भएका मुलुकहरूलाई हेर्ने हो भने त्यहाँ शिक्षामा स्वास्थ्यमा या चाहिँ रोजगारीमा या कुनै पनि राज्यबाट दिने अवसरमा महिला र पुरुषको बिचमा भेदभाव छैन। तर हाम्रो सामाजिक बनोटको कारणले आमा बुवाहरू प्रायः जसो छोराको लागि जे पनि गर्न सक्ने, छोरीको लागि उसले चाहिँ विभिन्न बहानाले यस्तै सामुदायिक विद्यालय, सामुदायिक स्कुल, सरकारी स्कुलमै पढाउने, यो ठान्ने कि यो छोरी रहेकी छन् भोलिका दिनमा यसलाई त हामी बिहे गरेर भेज्नु छ, पठाउनु छ, त किन होइन कि हामी सबै मिलेर छोरीहरूको जुन अहिले महिलाहरूको जुन अवस्था छ त्यसमा चाहिँ सुधार ल्याउँ। यसको लागि प्रदेश सरकार गम्भीरताका साथ अगाडि बढेको छ। बेटी पढाऊ, तपाईँले म भन्नु पढाउनाले के हुन्छ,
मेरो अभियान हो बेटी पढाओ। हामी समाजमा तपाईँ हेर्ने हो भने अर्ली चाइल्ड जुन म्यारेज छ अलि छिटै नै बिहे गर्ने, यदि तपाईँ छोरीलाई पढाउने हो भने निश्चित रूपमा जुन हाम्रो समाजमा रहेका अर्ली म्यारेजको जुन अलि चाँडै नै बिहे गर्ने जुन किसिमका हाम्रो सामाजिक कुसंस्कार छ, समाजका कुरीति छ, त्यो अन्त हुनेछ। त्यति मात्र होइन, भ्रूणभित्र नै हत्या गर्ने जुन एउटा अहिले चाहिँ अहिले अहिलेको युगमा जुन किसिमका चलिरहेका जुन यो पनि यो त सामाजिक कुरीति होइन, यो त सामाजिक अपराध हो, यो अपराध हो, यो अक्षम्य अपराध हो। यो अपराधलाई कसरी हामी न्यूनीकरण गर्न सक्छौँ, कसरी यसलाई हामी चाहिँ समाप्त गर्न सक्छौँ, त्यसमा चाहिँ प्रदेश सरकार चाहिँ गम्भीरताका साथ लिएर नै यो कार्यक्रम ल्याएको छ। त्यति मात्र होइन, छोरी भन्ने बित्तिकै आमा बुवा यदि जन्मने बित्तिकै यदि कसैले सोध्छ भने ए तपाईँलाई के भएको छ छोरा कि छोरी, त छोरा भयो भने भोज खियाऊ यो खियाऊ त्यो खियाऊ कुरा गर्छ, छोरीको कुरा गर्दा भने ठिक छ लक्ष्मी आई है भन्छ, औ लक्ष्मी नै आए तुम्हारा बर्डेन आइएको भनेर। अब कसरी भनोस्, जुन समाजमा हाम्रो चिन्तन छ सोच छ कि उसले भन्न नसकेको हामी, जबकि यो कुरा थाहा छ कि छोरी छोरा भन्दा आमा बुवालाई बढी माया गर्छन्, छोरी कोसौँ दूर रहेपछि यदि आमा बुवा बिमार रहेका छन् भने त्यो कोसौँ दूर चाहिँ बाट आफ्ना आमा बुवा भाइलाई भेट्नको लागि आफ्ना दाईलाई भेट्नको लागि छोरी घरमा आउँछ, तर छोरा चाहिँ छेउकै भट्टीमा दारू पिइराखेका हुन्छन्, उसले काउन्ट गरिराखेका हुन्छन् कि कहिले बुवा मर्ला कि मैले अंश पाएर फेरि रक्सी खाउँला यो बेचेर। तर यो सोच यस किसिमका सोच रहेका समाजमा तथापि हाम्रो जुन सामाजिक संस्कार छ, सामाजिक बनोट छ र समाजमा जुन सदियोदेखि रहेको एउटा मानसिकता छ, छोरा हामी पाउनु पर्छ र छोरैको लागि जे पनि हामी गर्छौँ जुन मानसिकता छ, यो मानसिकतामा बदलाव ल्याउनको लागि प्रदेश सरकार यो अभियान ल्याएको छ। यो अभियान अन्तर्गतको एउटा कार्यक्रम छ, अस्ति मात्र तपाईँहरूलाई म जानकारी गराउँ कि यो अभियान अन्तर्गतको एउटा कार्यक्रम के रहेछ भने छोरी मुद्दती शिक्षा बिमा। यो बिमा अन्तर्गत अहिले प्रदेश सरकार एकमुष्ट प्रिमियम जमा गर्ने, यहाँहरूले म जानकारी गराउँ पोहर यो कार्यक्रम 2075 माघ 1 गतेदेखि जन्मिने छोरीको लागि, र यो कार्यक्रमको सुरुवात यहाँहरूलाई जानकारी गराउँ कि 2075 फागुन 9 गते हाम्रा सम्माननीय राष्ट्रपतिज्यूबाट मैले चाहिँ सुरुवात गराएँ वीरगन्जबाट, र मेरो विश्वास थियो हामीले सोचेका थियौँ कि यो प्रदेशभित्र हामीले अनौपचारिक औपचारिक रूपमा लिएको डेटा अनुसार 25-26 हजार छोरीहरू यो प्रदेशभित्र जन्मिन्छन् प्रत्येक वर्ष, तर यस वर्षको हामी लिएको आफ्ना विभिन्न किसिमका प्रभु ब्याङ्कबाट एउटा समझदारी भएको छ, प्रभु ब्याङ्कले एकदम कम्पिटिसनमा गएर चाहिँ सकार गरेको छ, हुन त 1 लाखको हामी बिमा गरेका थियौँ, उसले चाहिँ 1 हजार आफूलाई आफू मतबाट थपेर, हुन त यो के भन्छ यो 1 लाख दिनको लागि एलआइसीले त 30 हजार भनेका थिए, यसरी ब्याङ्कहरूको बिचमा कम्पिटिसन गराउँदै जाँदा प्रभु ब्याङ्कले सबभन्दा लोएस्ट सकार्यो, तपाईँको 13,700 कतिमा सकार्यो, अरे 1 हजार आफ्नो सिएसआर भन्दो रहेछ, त्यो सिएसआरबाट 1 हजार थपेर सायद 1 लाख तपाईँको 12-15 हजार त्यसले दिन्छ, 1,12,15 हजार उनीहरूको त्यो 20 वर्ष त्यो 20 वर्षभित्र पाउने रकम छ। र हामी खासमा भन्ने हो भने हाम्रो चाहना छ, हामी चाहन्छौँ कि यो प्रदेशभित्र जन्मिने सबै छोरी, चाहे त्यो झुपडीमा जन्मोस् या महलमा जन्मोस्, चाहे 70 को कुनै एउटा एकदम दुर्गम गाउँमा जन्मोस् या पर्साको ठोरी र त्यो एकदम चाहिँ एकदम दुर्गम गाउँमा रहोस्, दलित परिवारमा जन्मोस् या चाहे कुनै चाहिँ एकदम उच्च जातिमा जन्मोस्, यो परिवार यो प्रदेशभित्र जन्मने सबै छोरीको लागि प्रदेश सरकार एकमुष्ट बिमा गर्छ, एकमुष्ट प्रिमियम जमा गर्छ, र यो बिमाको अनुसार उसले चाहिँ यदि उसलाई केही भयो भने उसको पैसा त्यसको आमा बुवाले पाउने, आमा बुवाको केही अलिकता अलि चाँडै कुनै कारणले कुनै दुर्घटना घटना भयो भने छोरीले पनि त्यसको अलिकता अर्ली पाउने, विभिन्न उसलाई चाहिँ फर्दर एजुकेसनको लागि उच्च शिक्षाको लागि यदि पढ्न ऊ चाहन्छन् भने उसलाई पैसा पनि त्यही पैसा चाहिँ सहयोगी बन्ने। म भन्छु
हाम्रा साथीहरू केही साथीहरू राखे कि 20 लाख रुपियाँ भनेको त थोरै हुन सक्छ, के रे 1 लाख 10-12 हजार रुपियाँ भनेको थोरै हुन सक्छ, मलाई पनि लागिरहेछ कि आउने 20 वर्षभित्र त्यो थोरै रुपियाँ हुन सक्छ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, म आज पनि भन्छु र हिजो अस्ति एउटा विधेयक म सदनमा लगेको पनि छु, अब आउने दिनमा यो कार्यक्रमलाई एन बनाएर म चाहिँ जान चाहन्छु। त्यो एनको एउटा चाहिँ मैले एनको त्यो दफामा एउटा राखेको व्यवस्था गरेको छु र यो रकम क्रमशः बढाउँदै लग्नेछ र म चाहन्छु कि एउटा यो प्रदेशभित्र जन्मने सबै छोरीको खातामा 20 वर्षमा कमसे कम उसको खातामा 20 लाख रुपियाँ होस् भनेर मेरो चाहना छ। र 20 लाख खाता भए पैसा भएपछि ऊ कसैको अगाडि हात मुखुलाई जोड्नु पर्दैन, यो अभियानमा लागेको छु र म रहुँ या नरहुँ यो कार्यक्रम चलोस् र जोसुकै भएपछि पनि म यो कार्यक्रमको अगुवाई गर्नको लागि तयार छु। मलाई विश्वास छ कि जबसम्म यो महिला यो प्रदेशको तपाईँको सक्षम बन्न सक्दैन, शिक्षित बन्न सक्दैन, उसको स्वास्थ्यको ठिक अवस्था सुधार हुन सक्दैन, तबसम्म यो प्रदेशको स्वास्थ्यको अवस्था सुधार हुन सक्दैन, तबसम्म यो प्रदेशको शिक्षाको अवस्था सुधार हुन सक्दैन। त्यस अभियानमा प्रदेश सरकार लागेको छ। यसका साथसाथै तपाईँ यसपालि हामी थोरै होला, हामी धेरै ठाउँमा साइकल पुर्याउन सकेनौँ, 14,000 मात्र साइकल वितरण गरेका छौँ र हामीलाई विश्वास छ कि 8 कक्षामा पढ्ने करिब करिब 28-30 हजार स्टुडेन्टहरू छन्, त्यसमा चाहिँ हामी लागेका छौँ। विभिन्न ठाउँमा हामी पनि कुरा गर्दैछु कहाँबाट यसलाई चाहिँ हामी चाहिँ ती सबै स्टुडेन्टहरूलाई त्यो साइकल चाहिँ दिन सक्छौँ। त्यति मात्र होइन, यस वर्षदेखि हामी लोकसेवाको कक्षा पनि प्रत्येक जिल्लामा सञ्चालन गर्ने सोच बनाएका छौँ। त्यो लोकसेवाको तयारीले त्यो छोरीहरूलाई कम्पिटेन्ट बनाउने, सक्षम बनाउने, उसले चाहिँ एकदम प्रतिस्पर्धी बनाउने, उसले कसैको लागि कुनै भनौँ न एउटा केटासँग या कुनै लोग्ने मान्छेसँग महिला भएकै कारणले उसले इन्फेरियर फिल नहोस्। हामी हेर्छौँ आमा बुवाले पढाउन त छोरीलाई पढाइदिन्छ, फेरि उसलाई चाहिँ केही कोचिङ केही अलिकता सुविधाको कुरा गर्ने भयो भने ए बेटी छोड दे अब मत पढ रह दे अब पैसा नै खे, विभिन्न बहानाले उसलाई चाहिँ त्यसलाई पढाउनमा असहयोग गर्ने। त्यसैले प्रदेश यो प्रदेशका प्रत्येक जिल्लाका सदरमुकाममा यो वर्षदेखि चाहिँ लोकसेवाको कक्षा सञ्चालन गर्ने पनि कार्यविधि बनिसकेको छ, त्यसको चाहिँ सूचनाहरू प्रकाशन भइसकेको छ, निकट भविष्यमै त्यो कार्यक्रम अनवरत रूपले सुरु हुन्छ। यो वर्षदेखि त 1 कक्षादेखि लिएर 8 कक्षा त्यो पनि कार्यविधि बन्दैछ। अब के हो भने कार्यविधि बनाउनु विभिन्न किसिमका कारणले धेरै अब सधैँ सबै ठाउँमा एकै कुरा भन्दाखेरि म चाहिँ अब त्यो भन्न चाहन्न, विभिन्न कर्मचारी विभिन्न किसिमको अहिले मानसिकताले पनि जुन किसिमका गति लिनुपर्ने हो त्यो लिन सकेको छैन। तथापि मेरो विश्वास छ कि यो वर्षदेखि म हामी सुरु गर्छौँ 1 कक्षादेखि लिएर 8 कक्षासम्मका अति विपन्न, अति शब्द छ, अति विपन्न दलित र मुस्लिमका छोरीहरूलाई त्यहाँ महिनाको 500 रुपियाँको महिना दिने, जसले गर्दा उनीहरू त्यहाँ चाहिँ आफ्नो कमसेकम अहिले सबभन्दा ड्रप आउट र स्कुलै नजाने जुन एउटा कुनै समुदाय छ त्यो समुदायमा दलित समुदाय हो कि त मुस्लिम समुदाय, डेटा हेर्ने हो भने फरक छैन, उस्तै यो प्रदेशभित्र डाटा छ। त्यसैले यसकोमा कसरी सुधार आउन सक्छ, त्यति मात्र होइन यो पहिलो प्रदेश हो जहाँ महिलाको लागि 50% सिटको आरक्षण गरिएको छ, यो पहिलो प्रदेश हो जहाँ महिलाको लागि मैले प्रहरी एन ल्याए, प्रहरी एनमा 50% महिलाको सिट आरक्षण गरिएको छ, प्रदेश निजामती सेवा विधेयक अहिले सदनमा छ, छिटै नै पास हुन्छ, त्यो पास भइसकेपछि त्यहाँ पनि 50% महिलाको सिट आरक्षण गरिएको छ। मेरो के सोच छ भने पढाउने मात्र होइन, प्रदेश सरकारले उनीहरूको जबको ग्यारेन्टी गर्छ, प्रदेश सरकारले समान हैसियत महिलाहरूलाई दिन्छ, जनसङ्ख्याको आधारमा उसको चाहिँ आरक्षणमा प्रतिनिधित्व गर्छ। त्यति मात्र होइन 33% होइन, यो प्रदेशले 50% महिलालाई पढाउनुहोस् र सक्षम बनाउनुहोस्। मलाई विश्वास छ म यो सभामा यहाँहरूको बिचमा भनिरहँदा तपाईँ इतिहासमा यो दर्ज रहोस्, म यहाँ भन्दैछु। हुन त आज हाम्रो माननीय यो क्षेत्रका हाम्रा माननीयजीले अहिले लगनलालजीले राख्नुभयो, उहाँले कहिले मैले सोधेँ कि तपाईँ कति वर्षदेखि राजनीति सुरु गर्नुभयो त
उहाँले 22 सालको कुरा गर्नुभयो त मैले भने मेरो जन्मभन्दा 2-3 वर्ष पहिलेदेखि तपाईँ त राजनीति सुरु गर्नुभएछ हो तर उहाँहरू जस्तो हेर्दाखेरि स्वास्थ्य हाटा खाटा भन्नुहोस् त अहिले पनि कति तर त्यसैले म भन्छु तपाईँ 12-15 वर्षपछि जब यो हामी अहिले प्रदेश के अरे प्रहरी समायोजन ए ऊ भइसकेपछि आइसकेपछि प्रदेशभित्र यहाँका जुन प्रहरी हामी प्राप्त गरिसकेपछि आवश्यकताका अनुसार हामी प्रहरी भर्ना गर्छौँ अब निकट भविष्यमा प्रदेश निजामती सेवा एन बनिसकेपछि अब लोकसेवा गठन भइसकेको छ हामी त्यो भर्ना गरेर अगाडि बढ्छौँ र मेरो विश्वास छ तपाईँ हेर्नुहोला 12-15 वर्षपछि यो प्रदेशको 8 जिल्लामा कम से कम 2-4 वटा जिल्लाको एसपी डिएसपी त्यहाँका प्रहरी प्रमुख हाम्रो बिचका महिला हुनेछन् यो प्रदेशभित्र यो कार्यालय प्रमुख यहाँका महिला हुनेछन् यहाँका दलित हुनेछन् यहाँका पिछडा वर्ग हुनेछन् यहाँका थारू हुनेछन् यहाँका उत्पीडित समुदाय हुनेछ तपाईँ हेर्नुहोला तपाईँ यो कुरा जुन किसिमले यो पहिलो प्रदेश हो म सङ्घीय सरकार र हाम्रा माननीय सङ्घीय सरकारका मन्त्रीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु हामी जुन एन ल्याएका छौँ यो पहिलो एन हो जहाँ जनसङ्ख्याको आधारमा यो प्रदेशमा कति मधेसी छन् कति मुस्लिम छन् कति दलित छन् कति प्रतिशत थारू छन् र त्यति मात्र होइन यो प्रदेशमा खस आर्यहरूको लागि पनि सिट आरक्षणको लागि व्यवस्था गरिएको छ यो प्रदेशमा त्यसैले जो जाति समुदाय जति सङ्ख्यामा रहेका छन् त्यतिकै उनीहरूको आरक्षणको लागि व्यवस्था गरिएको छ त्यसैले आउने दिनहरूमा जुन किसिमका हामी सोचका साथ अगाडि बढेका छौँ आउने दिनमा पक्कै पनि यहाँका जुन मानसिकतामा सुधार भयो हामी सबैले शिक्षा प्राप्त गर्ने अवसर पायौँ र हाम्रा आफ्ना छोराछोरीहरूलाई सबै छोरा र छोरी हाम्रै सन्तान हुन् र यो हाम्रो आफ्ना सन्तानलाई शिक्षित बनाउनु पर्छ यिनीहरूलाई पढाउनु पर्छ यो मिसनका साथ हामी सबै लाग्यौँ भने निश्चित रूपमा यसले हामीले फाइदा गर्नेछ र म यो बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत मैले सोचेका थिएँ कि हामीले करिब करिब 25-26 हजार हाम्रो छोरीहरू जन्मन्छन् तर हामी 1 वर्षभित्रमा अहिलेसम्म 9-10 हजारको मात्र बिमा गर्न सकेका छौँ 9-10 हजार मात्रै छन् र 9-10 हजार भन्दाखेरि कति छन् 15 हजार त अहिले पनि बाँकी छन् बाहिर यसमा चाहिँ अलि हुने खानेहरू सहरमा बस्नेहरू अलिकता एप्रोच हुनेहरू उनीहरूलाई त सजिलो छ गएर प्रदेश सरकारमा नआए पनि नजिकको प्रभु ब्याङ्क छ त्यहीँ गएर चाहिँ उनीहरू मजाले आफ्ना चाहिँ बिमा गराउँछ छोरीलाई तर जुन गाउँका एकदम दुर्गम गाउँका जहाँ उनीहरूलाई मिडियाको कुनै सम्पर्क छैन विभिन्न किसिमका कारणले चाहिँ त्यहाँ उनीहरूसम्म मेसेज पुग्न सकेको छैन उनीहरूलाई त्यस सम्बन्धी ज्ञान छैन त किन होइन यो माघ 2 गतेदेखि हामीले छोरी शिक्षा बिमा सप्ताह घोषणा गरेर अब हरेक गाउँमा त्यो चाहिँ एकदम त्यो गाउँमै गएर त्यो छोरीहरूलाई फोटो खिच्नेदेखि लिएर त्यही फोटो खिच्ने त्यही दर्ता गर्ने ब्याङ्कको स्टाफलाई त्यही लग्ने हाम्रा चाहिँ प्रदेशका कर्मचारीहरू त्यही जाने र त्यही ठाउँमै उनीहरूको चाहिँ बिमा गर्ने अभियान सुरु गरेका छौँ यस अभियानले कुनै पनि गाउँमा कुनै पनि जाति समुदायको हाम्रा छोरीहरू वञ्चित नहोस् कुनै पनि कारणले उनीहरू चाहिँ बिमाको जुन हाम्रो कार्यक्रम छ त्यसबाट चाहिँ उनीहरू वञ्चित नहोस् भन्ने उद्देश्यका साथ हामी अब गाउँ गाउँमै गएर यो लहानमा पनि आउँछ मान्य हाम्रा प्रदेश सभा सचिवहरूलाई हाम्रा मेयर साहबज्यूलाई र आदरणीय तपाईँहरूलाई दाजुभाइ दिदीबहिनी तपाईँहरू शिक्षक समुदाय तपाईँ जम्मै यहाँ चाहिँ हामी समाजका अगुवा छौँ तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु तपाईँ हामी सबै मिलेपछि मात्र मिसन पुरा हुन्छ यो कार्यक्रम समाजको रूपान्तरणको कार्यक्रम हो यो कार्यक्रम समाजलाई परिवर्तन गर्ने समाजका सोचमा बदलाव ल्याउने कार्यक्रम हो यो कार्यक्रम कुनै एक व्यक्तिले गर्दा सम्भव हुनेवाला छैन कुनै एक व्यक्तिले चाहँदैमा यो कार्यक्रम सफल हुँदैन हामी सबैले यो काम मेरो कार्यक्रम हो यो कार्यक्रम हाम्रो कार्यक्रम हो यो कार्यक्रम मुलुकलाई रूपान्तरण गर्नको लागि कार्यक्रम हो यो कार्यक्रम समाजमा बदलावको लागि कार्यक्रम हो जब यो सोच लिएर हामी अगाडि बढ्छौँ निश्चित रूपमा यो अभियान सफल हुन्छ र हाम्रा
हाम्रा छोरी बेटीहरू जो गरीब परिवारमा जन्मेका छन् उनीहरू पनि यो लाभ यसको चाहिँ बिमाको लाभ पाउने छन् र विभिन्न किसिमका अवसरबाट उनीहरू पनि चाहिँ फाइदा उठाउने छन्। त्यति मात्र होइन, मेरो त सोच के रहेछ भने आउने दिनमा त्यो बिमा सञ्चालन गर्दाखेरि सकभर कति सकिन्छ कति सकिरहेछु सबै छोरीलाई कम्बल दिने पनि सोच छ। अब कम्बल कति भ्याउँछ, अब नभए भने कुरा त गरिहाल्छ सर्वोत्तम पिठो पनि दिने, एउटा हेल्थको टिम पनि लग्ने, तिनीहरूको हेल्थ पनि चेकअप हुन्छ, छोरीलाई हेल्थ पनि चेकअप गरिदिने, उसलाई सर्वोत्तम पिठो अहिले कार्यक्रम गर्दैछौँ, यो एडिसनल कार्यक्रम हो र तिनीहरूलाई गाउँमै गएर टोलमै गएर घरमै गएर र प्रत्येक मेयर साहेबहरूलाई, मेयर साहेब यहाँ हुनुहुन्छ मुनि शाहजी, उहाँको पनि यसमा चाहिँ लहान नगरपालिकाभित्र उहाँको पनि सक्रिय सहभागिता होस् र मलाई के लाग्छ हामी अब एउटा उहाँहरूको कार्यक्रमको लागि यो कार्यक्रमको लागि हामी केही आर्थिक सहयोगको रूपमा उत्यो होइन त्यो कार्यक्रम अर्गनाइज गर्नको लागि म मेयर साहेबलाई अनुरोध गर्न चाहन्छु कि विभिन्न गाउँहरूबाट विभिन्न टोलहरूबाट ती परिवार जहाँ चाहिँ बच्ची जन्मेकी छन् तिनीहरूको अवश्य पनि ती बिमा होस् र यसमा चाहिँ स्थानीय तहको सक्रिय सहभागिता होस्, स्थानीय यहाँका जनप्रतिनिधिहरू माननीय प्रदेश सभा सदस्यहरू माननीय सांसदहरू जीवहरूको पनि त्यसमा सक्रिय सहभागिता होस्, आदरणीय विभिन्न राजनीतिक दलका नेताहरूको पनि सक्रिय सहभागिता होस्। यो सहभागिताबाट मात्र यो अभियान सुरु हुन्छ र आज जुन किसिमका यो मैले हेरेँ जेएस मुरारका यो बहुमुखी क्याम्पस जसरी उन्नति गरेको छ जसरी प्रगति गरेको छ आउने दिनमा यसको चाहिँ यो मात्र विज्ञान भवन होइन अन्य पूर्वाधार निर्माणको लागि अन्य यसको उत्तरोत्तर प्रगतिको लागि अन्य विभिन्न किसिमका जस्तो कि प्राविधिक शिक्षा सञ्चालन गर्नको लागि विभिन्न किसिमका प्राविधिक यसको चाहिँ विभिन्न विङहरू सञ्चालन गर्नको लागि जे सहयोग हुन सक्छ प्रदेश सरकारले यो खासमा भन्ने हो भने यो जेएस मुरारका बहुमुखी क्याम्पसको यसको उत्तरोत्तर प्रगतिको लागि यसको विभिन्न किसिमका संरचना निर्माणको लागि विभिन्न किसिमका शैक्षिक यसको चाहिँ पठन पाठनमा हरेक किसिमको सहयोग गर्नको लागि प्रदेश सरकार प्रतिबद्ध छ र आउने दिनमा ती सबै सहयोग गर्नेछ। यो प्रतिबद्धताका साथ म चाहिँ फेरि दाता परिवार जो यहाँहरूको योगदानले र खासमा भन्ने हो भने हाम्रा माननीय लगनलाल चौधरीजी जस्तो यहाँका मेयर साहब यहाँका तमाम चाहिँ अगुवाहरूको सहयोगले जुन यो संस्था अगाडि बढिराखेको छ यो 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 खासमा भन्यो जेएस मुरारका अरू यो प्रदेशका अरू विद्यालयहरूको लागि पनि एउटा यो के भन्छन् यसको चाहिँ अरू पनि अनुकरण यो अनुकरणीय बनोस् र आउने दिनहरूमा यसको चाहिँ यसमा जेएस मुरारकाले यति राम्रो गरेका छ हामी पनि राम्रो गरौँ भन्ने यो चेतना जागोस् र मलाई लाग्छ कि आजको कार्यक्रमले अन्य शैक्षिक संस्थाहरूले पनि यसबाट केही लेसन लिनेछ यसबाट केही पाठ सिक्नेछ र उनीहरू पनि यो प्रदेशका शैक्षिक अवस्थामा सुधार ल्याउनको लागि भरपूर सहयोग गर्नेछ। यही प्रतिबद्धताका साथ फेरि पनि यो 32औं जुन वार्षिकोत्सव छ यो भव्यताका साथ सफल होस् र तपाईँहरू आफ्नो मिसनमा कामयाब रहन् यही तपाईँ शुभकामनाका साथ तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद, नमस्ते।